बजाओ मुरली। कैया चराने वाले रे, कैया चराने वाले रे, मुरली बजाओ मुरली, मेरे बजाओ मुरली।
लुकाउने कदम कलुकमा सारी लुकाउने गोपिनीहरूलाई मोहनी लाउने गोपिनीहरूलाई मोहनी लाउने हे रत कृष्ण काले रे हे रत कृष्ण काले रे मुरली बजाओ नमस्कार सबैमा भव्य र सभ्य सफल पार्नको लागि आफूलाई कुनै किसिमको एउटा राजनीतिक गन्ध नदिइकन यहाँ सफल पार्नको लागि खटिने हुने हाम्रो यस खलेबाख नगरपालिकाका सम्पूर्ण राजनीति अध्यक्ष एवं प्रतिनिधि सम्पूर्ण मित्रहरू र यस कार्यक्रमलाई सफल पार्नको लागि टाढा टाढाबाट यहाँ खटिनुभएका हाम्रा सम्पूर्ण शुभचिन्तकहरू र कार्यक्रमको यस प्रतियोगितामा उपस्थित हुने खेल प्रेमी साथीहरू र प्रतियोगितामा हाम्रो अधिराज्यभरिबाट यहाँ उपस्थित हुने सम्पूर्ण हाम्रो नेपालभरिका असाध्यै सबै चर्चित कलाकार साथीहरू र हाम्रो देशैभरिबाट यहाँ स्टल लिएर बस्ने सम्पूर्ण व्यापारी साथीहरू र यस कार्यक्रमलाई सफल पार्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो यस कार्यक्रममा प्रतियोगीको रूपमा रहेर यहाँहरूले दसैँ दिन खटेर आफ्नो कला र गला प्रस्तुत गरेर खेलहरू प्रस्तुत गरेर आफ्नो कोटामा निजी सम्पत्ति बनाउन हिजो हिँडेका थिए त आजादीलाई जोगाएर हामीले सुन्यौँ यहाँ भोलि चाहिँ एउटा खेलकुदको चाहिँ रङ्गशाला बन्दैछ अरे त आज हामीले यो समाचार सुन्दै गर्दा यसको भव्य सफलताको कामना गरौँ सकेका छौँ। खास गरी यसलाई प्रतियोगितामा समावेश गर्नुपर्छ र यो खेल यहाँ देखाउनुपर्छ माननीय मन्त्रीज्यूको अगाडि भनेर निकै कसरत गरिरहनु भएको छ। क्लबको उपाध्यक्ष हिटलर थापाज्यू आफै पनि यो मेला भव्य र सभ्य बनाउनको लागि अरात्र खटिरहनु भएको छ। यसको लागि पनि म यहाँलाई हात दुब्बे यहाँहरूको बिचमा राख्नेछु र म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। जोसमा आचिन व्यक्तित्व जो महोदय जो र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सुरक्षाकर्मीज्यूहरू व्यापारीज्यूहरू सबैमा म राष्ट्रिय जनमोर्चाको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। आदरणीय जनसमुदाय आज भुसाल चौरको यो जुन ठाउँमा जुन चौरमा आज यो कार्यक्रम भइरहेको छ भुसाल चौरको जुन माझी चौरमा यो कार्यक्रम भइरहेको छ यो चौरलाई जोगाउनको लागि हामीले ठुलो सङ्घर्ष गरेका छौँ। यहाँका भुसालहरूले ठुलो सङ्घर्ष गरेका छन्, स्थानीय जनसमुदायहरूले ठुलो सङ्घर्ष गरेका छन्। यो सङ्घर्ष जिल्ला देखुनबाट लिएर सर्वोच्च अदालतसम्म पुगेको छ। कुनै कुनै बेलामा
त्यति बेला सर्वोच्च अदालत कुमारी चोकतिर थियो, त्यहाँसम्म पुगेको हो। र हामी यो चौरलाई संरक्षण गर्दा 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 यही चौर, त्यही चौपारी, यिनै बरपिपल, यिनै पोखरी भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै हामी रुपियाँबाट मोरमा धर्यौँ, आठानाबाट चार आनामा झर्यौँ। तर यही चौरको कारणले गर्दाखेरि फलेवास नगरपालिका इटालियन चाँदीको चम्चा जस्तै टलक्क टल्किएको छ फलेवास नगरपालिका। कसको कारणले? यही चौरको, यही माझी चौरको कारणले गर्दाखेरि इटालियन चाँदीको चम्चा जस्तै टलक्क टल्किँदै गएको छ फलेवास नगरपालिका। यसको, यो फलेवास नगरपालिकाको चम्चमाहट गण्डकी प्रदेशसम्म पुगेको छ। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई थाहा होला, इतिहास एउटा ठुलै पुस्तक बन्न सक्छ। हाम्रा पितृहरूलाई यो अवसरमा मैले नमन गर्न चाहन्छु। यस्ता चौर अन्यत्र पनि थिए, यहाँतिर पनि थिए, यहीँ पनि थिए। लय सिर्जना र 250 भन्दा बढी आधुनिक गीत रचना तथा सङ्गीत गर्नुभएका, 100 भन्दा बढी भाकामा आवाज भर्नुभएका सदाबहार सिर्जनाका सर्जक, हाम्रो माटोको सुगन्ध संसारभर पुर्याउनु भएका पर्वत कलाकार समाजका संस्थापक अध्यक्ष तपाईँ श्री कस्तुभ राज पन्तलाई योगदानको विशिष्ट मूल्याङ्कन गर्दै फलेवास नगरपालिका वासीको तर्फबाट नगद राशि सहित सम्मान गर्दै थप उज्जवल भविष्यको कामना गर्दछौ। यो सम्मान पत्र प्रदान गरिदिनु होला, म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। र यो नगद राशि सहित दोर्सललाई उडाएर सम्मान गरिदिनु होला, यो दोर्सललाई उडाएर सम्मान गरिदिनु म अनुरोध गर्दछु। नगरपालिकामा जन्मिन भएका कलाकार कस्तुभ पन्तज्यूलाई हामी हार्दिक बधाई र अझै थप सफलताको शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। काठमाडौँमै रहेर गाउँको माया, माटोको माया कति हुँदो रहेछ भन्ने उहाँले देखाउनु भएको छ। सरोजजीलाई हार्दिक बधाई छ र अझै थप सफलताको शुभकामना व्यक्त गर्दै, फलेवास नगरपालिकामा धेरै कलाकार हुनुहुन्छ, आगामी वर्षमा फेरि यस्तै कार्यक्रममा अन्य कलाकारहरूलाई पनि हामी सम्मान गर्नेछौँ।